नमस्कार सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ र सिक्किम क्रोनिकल टिम गाउँ बस्तीमा गएर गाउँको जुन न्यूज अनि कथाहरु छ यो तपाईहरु माझ बारम्बार लिएर आइरहेको छ आज हामी तपाईहरुलाई दक्षिण सिक्किमको मल्ली निर्वाचन क्षेत्र अन्तर्गत पर्ने मल्ली गुम्पा गाउँमा लिएर आएका छौ र यस गाउँमा बसोबासो गर्नुहुने एउटा परिवारको म परिचय तपाईहरु माझ गर्न लागिरहेको छु केही दिन अघि राज्य सरकारले जुन ग्वाला दिवस पालन गरेको थियो जुलाई 1 मा यस दिवसको दिन यसै गाउँकी एकजना दूध उत्पादक सुकमाया तामाङलाई मिल्क पर्सन अफ द इयर को खिताबले उहाँलाई सम्मान जनाइएको थियो किन उहाँलाई सम्मान जनाइएको थियो यो म तपाईहरुलाई भन्न चाहन्छु उहाँले अहिले सम्म सिक्किममा सबैभन्दा बेसी दूध उत्पादन गर्ने रेकर्ड कायम गरेको छ दिनमा 120 लिटर देखि लिएर 130 लिटर सम्म उहाँहरुले दूध उत्पादन गर्नुहुन्छ र आज उहाँहरुसँग हामी कुराकानी गर्ने छौ मसँग अहिले हुनुहुन्छ सुकमाया तामाङ ज्यू र उहाँको श्रीमान नरबीर तामाङ ज्यू आउनुस् उहाँसँग कुराकानी गरौ हजुरलाई स्वागत छ नमस्कार तपाईको यो जुन फार्ममा आयो डेरी फार्ममा है यति बेसी गाई रहेछ हैन हामीले देख्यौ अनि यति बेसी तपाईहरु मेहनत गर्नु हुँदो रहेछ सर्वप्रथम जान्न चाहन्छु कि कुल गाई कति छ तपाईहरुकोमा हाम्रोमा गाई अहिले दूध दिँदै गरेको 14 वटा र बाछाहरु सबै टोटल गरेर 32 वटा छ 32 वटा छ अनि सम्हाल्नु त निकै साह्रो नै पर्छ होला त्यति साह्रो त पर्दैन किनकि हामीले आफैले खटेर पालेको कारणले गर्दाखेरि गाई पाल्नु त्यति साह्रो लाग्दैन हजुर र हामी सजिलै लाग्छ गाई बेन बेलुका खट्नु किनकि गाईहरु पाल्नु र गाईहरुलाई गाईहरुसँग काम गर्न लागि चाहिँ मान्छेको एउटा मान्छेलाई के भन्नु जस्तै एउटा रोग पनि आउँदैन र गाई गाईसँग एक्सरसाइज हुन्छ र गाईसँग खटिरहँदाखेरि अब कति जीवहरुलाई पनि एकदमै एक्सरसाइज हुन्छ बिमारहरु हुँदैन त्यसकारणले गर्दा पनि अति नै खुशी लाग्छ गाईहरुसँग यसो बस्नु स्याहार्नु खुशी लाग्छ कति लिटर निकाल्नु हुन्छ दिनमा दिनमा पहिला त 140-145 लिटर सम्म दिएको थियो र अहिले चाहिँ सबै गाईहरु ब्याउने भएको कारणले गर्दाखेरि 120 लिटर सम्म चाहिँ जाँदैछ हजुर हजुर अनि यो चाहिँ तपाईहरुले सिक्किम मिल्कलाई दिनुहुन्छ हजुर हजुर अनि उहाँहरुले आएर उठाउनुहुन्छ त हजुर हजुर उहाँहरुले नै उठाउनुहुन्छ हजुर र नर्बी जो जीव हुनुहुन्छ उहाँसँग पनि हामी कुराकानी गरौ है यो सुरुवात चाहिँ तपाईहरुले कसरी गर्नु भएको कहिले गर्नु भएको गाई पाल्ने सर्वप्रथम त सिक्किम क्रोनिकललाई धेरै धेरै धन्यवाद तपाईहरु पाउ कष्ट गरेर मेरो गाईको ग्वाली सम्म आइदिनु हुँदा म अति शरणीय छु तपाईहरु प्रति यो तपाईहरुले गर्नु भएको गुण युगौं सम्म मेरो छातीमा रहने छ र तपाईले मलाई सोध्नु भयो कहिले देखि गाई पालन सुरु गरेको गाई पालन त हाम्रो पौराणिक देखि नै हो है बाबुबाजे देखि नै पालेर आएको चीज हो तर बीचमा व्यवसायिक जुन चाहिँ व्यापारको रूपमा चाहिँ हामीले अहिले 6 वर्ष करिब भयो यसमा उत्रेको र 6 वर्ष अघि देखि चाहिँ हामी यो धन्दामा छौ गाईको व्यापार दूधको उत्पादकमा हजुर अनि कस्तो चाहिँ छ मतलब जब दूध खेती दूध उत्पादनको कुरा आउँछ है अहिले सिक्किममा त प्राय जस्तो मानिसहरुले दूध उत्पादन गर्न सुरु गर्नु भएको छ नि हैन गाई पाल्न सुरु गर्नु भएको छ यसको बिजनेस कस्तो छ यसको बिजनेस त एकदमै अब राम्रो छ कि अब हुन त अब सरकारले अस्ति पनि भन्नुहुँदै थियो कि मिल्क डायरी र गभर्नमेन्ट बाट चाहिँ अस्ति भन्नुहुँदै थियो सिक्किममा नै पुगेको छैन दूध र पनि हामी अझै तपाईहरुले पाल्नु भयो भने त सिक्किमलाई पुर्याएर अझै बाहिर बेच्ने उहाँहरुको त पुरै बन्दोबस्तमा छ तर हामीले खाली उत्पादक गर्नु मात्रै अब यहाँ साह्रो छ उत्पादक गर्नु हामीले उत्पादक राम्रोसँगले निकालिदियो भने अब यो बिक्री गर्नु सरकार आफै लागि परेको अस्ति अब सुन्नुमा आएको छ त्यसकारण अब दूधको खेती चाहिँ बढी उत्तम लाग्छ मलाई चाहिँ है अब एकदमै राम्रोसँगले यसलाई तपाईको ध्यानपूर्वक लगनशील गरे भने चाहिँ सरकारी जागिर सरकारी नोकरी भन्दा चाहिँ मैले चाहिँ यो दूधको व्यवसाय नै मलाई चाहिँ एकदमै राम्रो लाग्छ सर र फ्याटको हिसाबमा दूधको जुन दाम लगाइन्छ नि त तपाईको यो डायरीबाट निकलेको मतलब जुन दूध छ यसको फ्याट स्याचुरेसन हेरेर चाहिँ कति सम्म चाहिँ तपाईको प्रति लिटर तपाईले पाउनु हुँदैछ मेरोमा चाहिँ अहिले प्रेजेन्ट चाहिँ अब आजको अहिले त त्यो रिपोर्ट मैले हेर्दा देखि 3.9
एसएनएफ र 7.9 90 एसएनएफ र 3.9 चाहिँ फ्याट अब हिजोको 4.2 यस्तै रेन्जमा अब अप एन्ड डाउन भइरहन्छ दुधको फ्याट तर हिजोको रेटमा चाहिँ मेरो दुध चाहिँ 49 रुपैयाँको बिक्री हिजो जोरथाङ कर्फेक्टारले रेट दियो भने आजको 47 रुपैयाँको रेट छ है अब यस्तै हुन्छ अब फ्याट र एसएनएफ माथि डिपेन्ड हुन्छ यसमा 49 सम्म भइबस्दो रहेछ प्रति लिटर अनि यसलाई चाहिँ हामीले 130 सँग भाग गुणा गर्नुपर्छ र यो चाहिँ तपाईको दिनको आम्दानी दिनको आम्दानी हो यसमा चाहिँ मोर देन आम्दानी हजुर मोर देन 6500 जस्तो चाहिँ एभरेजमा मेरो पर डे बसिराको छ भर्खरै मात्र तपाईँलाई है सरकारले सम्मान पनि जनाएको छ ग्वाला दिवसको उपलक्ष्यमा अनि तपाईँलाई पुरस्कार पनि प्रदान गरेको छ है तपाईँ त उपस्थित हुनुहुन्थेन सायद तपाईँ यहीँ बिजी हुनुहुन्थ्यो होला होइन के भन्न चाहनुहुन्छ जुन सम्मान पाउनु भएको छ धेरै मिहिनेत गर्नु भएको छ नि त तपाईँले होइन लाई सम्मान दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद र मेरो तर्फबाट उहाँहरूलाई पनि आन्तरिक हृदयबाट मेरो बधाई छ मलाई जसले मान सम्मान गर्नुभयो उहाँलाई कतिको आत्ममनोबल बढेको छ अझै डेरी गर्छु भनेर म त धेरै नै बढेको छ खुसी लागेको छ अझै पनि गाई 20-25 माउ जस्तो पालौँ भनेर अब प्लान त त्यही गरेर नै गाई पालेको र पनि हामीले अहिलेसम्म त्यति त पुऱ्याउन सकेको छैनौँ तर कोसिस चाहिँ जारी राखेको छौँ हजुर अनि बिहान कति बजी उठ्नुहुन्छ 4 बजी चार बजी बिहान उठेर काम काम गर्नेलाई सबैलाई उठाउँछु र अनि गोठमा आउँछौँ गोबर सोर्छौँ दुध दुन्छौँ अनि त्यो काम सबै सकेपछि गएर फेरि म चियाहरू पकाउँछौँ अनि दुध दुहेर लगेर केटाहरूले त्यहाँ गाडी आउनु थालेपछि तौलेर दुधहरू सबै वेट गरी अरे अनि राख्छ र रोडमा निकालिदिन्छौँ त्यहाँदेखि गाडी आएर निकालेर लान्छ त्यो प्रत्येक दिन यही रुटिन छ तपाईँ यही रुटिन छ थाक्नुहुन्न तपाईँ खै अहिलेसम्म थाके जस्तो लागेको छैन मलाई त एकदमै काम गर्न एकदमै जङ्गर लाग्छ हो बसिरहनु मन पर्दैन किनकि त्यो काम गर्दा चाहिँ एकदमै दिमागलाई पनि एकदम ठिक हुन्छ किन हाम्रो माइन्ड पनि एकदम फ्रेस रहन्छ नि त आफूले गाई पालेको छ यताउता कहिले पनि हामी हाम्रोमा रेस हुँदैन एकदम बिजी भइरहेकोले गर्दाखेरि एकदम काम गर्नु चाहिँ अति नै मनपर्छ मलाई अहिलेदेखि बिहान 4 बजीदेखि लिएर 11 बजे रातिसम्म काम गर्दा पनि थाकेको चाहिँ मैले अहिलेसम्म चार पाएको छैन अनि गाईको नामहरू पनि राख्नु भएको छ कि गाईको नाम त गाईको नाम त छ माली पाङ्री हजुर अनि सेती त्यस्तै भनेर बोलाइन्छ गाईको नामहरू छ हजुर यो यता छेउको चाहिँ अब यसलाई हामीले माली भन्छ यताकोलाई चाहिँ अब यसले लात बेसी चलाउने गर्दादेखि हाम्रो केटाहरूले चाहिँ लाती तर यसलाई मैले सुन्तरी नाम राखेको थियो तर सुन्तरी चाहिँ अहिले भन्नु छोडेर चाहिँ यसलाई लाती भन्छ खास नाम चाहिँ सुन्तरी राखेको थियो यसलाई हो अन्त यसले लात चलाएको छ हाम्रो दुध दुँदादेखि भाइलाई र अन्त यसलाई लाती भनेर सबले चिन्छ उता ठुलो माली छ पल्लोपट्टि सेती छ उता तारी छ उता पाङ्री छ उता सुन्तरी छ सुन यो झाली माली यस्तै छ क्या नामहरू अब यो हिजो अस्ति भर्खर ल्याएको हो अब यसलाई चाहिँ अब के अरे सानो माली भनेर हामीले फेरि राखेको छ यो माली नै परेको छ बेसी चाहिँ मेरो चाहिँ पाङ्रे गाईहरू हुनाले गर्दा नि सेतो र कालो हुनाले गर्दा म्याक्सिमम् नाम चाहिँ अब पाङ्रीहरू सुन्तारीहरू नै बस्छ क्या गाईको सरकारले एउटा पहल सुरु गरेको छ जति पनि डेरी फार्मर्सहरू हुनुहुन्छ है उहाँलाई प्रोत्साहन गर्नका निम्ति प्रति लिटर 8 रुपियाँ इन्सेन्टिभ दिने यो इन्सेन्टिभले तपाईँहरू जस्तो ग्वाला तपाईँहरू जस्तो डेरी फार्मरहरूलाई कतिको फाइदा पुगेको छ यसमा त सिक्किम सरकारलाई अब हामी ग्वालाको तर्फबाट सम्मान जनाउनु पर्ने एकदमै मैले चाहिँ अब धेरै साथीहरूसँग पनि भनिसकेको छु र यो कोभिडले गर्दा सायद अब हुन सकेन साथीहरूसँग मिटिङै गर्नु सकेको छैन यो जुन इन्सेन्टिभ 8 रुपियाँ दिएको छ अब यसमाले चाहिँ अब धेरै ग्वालालाई चाहिँ अब राहत पुगेको छ यसमा चाहिँ अब सपोर्ट छ सपोर्ट पैसा भएको छ अब तपाईँको दुधको पैसा त महिनामा पाइहाल्छ है अब त्यो त अब रासन पानी दानामा गइहाल्छ तर जुन चाहिँ यो 8 रुपियाँ चाहिँ सेभिङ भएर बसेको छ यो चाहिँ अब सेभिङ एकाउन्टमा जाँदैछ र यो चाहिँ स्टक भएर बस्दादेखि यो चाहिँ मेडिकलहरू दसैँ दिवालीमा यसो निकाल्दा पनि यो चाहिँ अब सेभिङ पैसा जस्तो भएर चाहिँ 8 रुपियाँ बस्दा चाहिँ
सरकारलाई चाहिँ एकदमै धेरै धेरै अब हाम्रो तर्फबाट ग्वालाबाट चाहिँ धन्यवाद दिन्छौँ। सरकार सम्बन्धी मुख्यमन्त्री महोदयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि एनएल शर्मा एनिमल हस्बेन्ड्री मिनिस्टर, अनि एमडी साहब मिल्क युनियन एबी कार्की सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि लगायत उहाँका डक्टर जम्मै विभागीय अफसरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा जुन चाहिँ जुलाई एक तारिक जुन चाहिँ अब ग्वाला दिवस अब सरकारले घोषित गर्दा चाहिँ अब अरूलाई कस्तो के लाग्यो है? अब म त त्यो प्रोग्राममा आफै हाजिर हुनु मेरो चाहिँ मिसेस जान नसक्दा म गएँ र मलाई बहुत उत्साह लाग्यो, एकदमै राम्रो लाग्यो। सरकारले जुन यो पहल सुरु गरेको छ यो चाहिँ विश्वमा पनि मैले चाहिँ सुनेको थिएन, मैले युट्युबमा पनि आएर खोजेँ, सायद अब यो मिल्क प्रोडक्टको प्रोग्रामहरू अरू डेनमार्कहरूतिर पनि कहाँ कहाँ हुन्छ भनेर सुनेको थिएँ, अन्त युट्युबमा खोज्दा पनि पाएन मैले। र यो चाहिँ एकदमै अब संसारमा नभएको जुन चाहिँ अब ग्वालालाई उपहार दिएको छ, अब यो चाहिँ अब ग्वालाकोमा चाहिँ अब यति साह्रो अब हर्षित छु है अब सरकारप्रति। तर अब हामीले अब यो पेन्डेमिकले गर्दा केही गर्नु सकेको छैन है, सरकारप्रति हामीले सम्मान दिनु सकेको छैन, र यसमा चाहिँ आज यही सिक्किम क्रनिकलबाट चाहिँ म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सारा सिक्किम ग्वालाबाट अनि मेरो व्यक्तिगतबाट पनि। उहाँको जुन चाहिँ यो विचार चाहिँ निरन्तर रहोस्, हामी ग्वाला पनि यसरी नै जोसेर काम गर्छौँ भनेर उहाँलाई एउटा सन्देश दिन चाहन्छु। यो 8 रुपियाँ इन्सेन्टिभमा चाहिँ तपाईँले चाहिँ प्रति महिना कति पाउनुहुन्छ? 8 रुपियाँ इन्सेन्टिभ मात्रै गरेर चाहिँ कुल कति पाउनुहुन्छ? मैले यो चाहिँ अब तपाईँको हर महिनामा चाहिँ आएको छैन पैसा, तपाईँको तिन महिनामा हामीलाई जब पेमेन्ट दिएको छ। फर्स्टको जुन चाहिँ फर्स्ट 8 रुपियाँ जब गभर्मेन्टले लागू गरेर बादमा हामीले जब पेमेन्ट पाएँ 3 महिनाको, मैले चाहिँ 97,000 थापेँ फर्स्टमा। अब सेकेन्डमा मैले 85 थापेँ, र थर्ड राउन्डमा जुन चाहिँ मैले अस्ति 66,000 3 महिनाको थापेँ, अब फेरि यो अस्ति अप्रिलदेखि यताको अब मार्चसम्मको चाहिँ सायद हामीले पाएको होला, अस्ति हामीले 3 महिनाको पाउँदा चाहिँ। यो गाईलाई पनि बिमार लागिबस्छ नि है, हामीले सुनिबस्छौँ है, अनि विशेष त कतिपय गाउँमा चाहिँ अब भेटनेरीको डक्टर्सहरू अब उपलब्ध नभएको कारण समस्या पनि हुन्छ होइन, यहाँ चाहिँ कस्तो छ? यहाँ चाहिँ अब गाईलाई बिमार हुन्छ, यो त झन् साह्रो हाम्रो औल इलाका हो, औलमा गर्मी, हामी त गर्मी जग्गामा छौँ, यहाँ त म्याक्सिमम् गाई बिमार हुन्छ, तपाईँको ठन्डामा पनि बिमार हुन्छ, गरम महिनामा पनि बिमार हुन्छ। र यसको ट्रिटमेन्ट अब हामी चाहिँ लोकल यहाँ हाम्रो भेटनेरी सेन्टर छ र उहाँसँग कन्सल्ट गर्छु, र उहाँले जति सक्दो गभर्मेन्टको डक्टर अथवा उहाँको स्टाफ जति पनि छ उहाँले हामीलाई चाहिँ सपोर्ट गरिरहेको छ है, उहाँहरूलाई पनि अब धेरै धेरै मेरोबाट अब धन्यवाद दिन चाहन्छु। कुन कुन बिमार चाहिँ बेसी गाईलाई लाग्छ? तपाईँको ग्यास्ट्रिक हुन्छ, फिभर पनि हुन्छ, अन्त यो खुट्टामा घाउ हुने पनि हुन्छ तपाईँको, त्यस त्यो के भन्छ खोर्यात भन्छ त्यसलाई, तर त्यसको चाहिँ अब सबै आएर इन्जेक्सन हालेर जस्तै अब यो ट्याकहरू लगाएको छ उहाँ चाहिँ डिपार्टमेन्टले आएर हाम्रो चाहिँ टोटल गाईहरू अहिले यो बेल्टमा चाहिँ उहाँहरूले इन्जेक्सन हालिदिएको छ खुट्टामा घाउ हुने चाहिँ। र यो तपाईँको एउटा बिमार चाहिँ एकदमै डेन्जर बिमार हुन्छ तपाईँको गाईलाई, जुन चाहिँ अघि मैले तपाईँलाई भन्दै थिएँ रेड वाटर, जस्तै अब नेपालीमा लौमुती पनि भन्छ, अब त्यो बिमार चाहिँ 24 घन्टामा इलाज भएन भने गाई मरि पनि हाल्छ, र त्यसको इलाज चाहिँ अब यहाँबाट माथि भेटनेरीमा त्यति दबाई कोही कोही बेला भेट्छ, हामी प्रायः सिलगढीबाट पनि मगाएर, मेरोमा स्टक पनि छ दबाई, म चाहिँ अब यो धेरै गाई पालेकोले गर्दा मेरोमा चाहिँ अब 5-10 हजारको दबाई चाहिँ म स्टकमा राख्छु, र म आफै तपाईँको इन्जेक्सन हान्नु कुन गाईलाई डिफेक्ट छ त्यो त्यसलाई कुन कुन दबाई दिनुपर्छ म त्यो आफै गर्छु। पुरै परिवार लागेर है स्याहार्नु हुँदो रहेछ गाई होइन, अनि हेल्परहरू पनि राख्नु भएको छ, कतिजना हुनुहुन्छ? 4 जना हजुर, एकदम उहाँहरूले लगातार दिनभरि काम गर्नुहुन्छ राम्रोसँगले हजुर। अनि परिवारको सहयोग चाहिँ कस्तो छ तपाईँलाई? परिवार सहयोग छ, राम्रै छ, छोराहरूले सघाउनुहुन्छ, छोराहरूले पनि सबैले खट्छ खट्नुहुन्छ। योपालि कोभिडले चाहिँ है अब धेरै बिजनेसहरूलाई क्षति पुर्याएको छ, नोक्सान पुर्याएको छ नि, दुध खेतीमा चाहिँ दुध यो जुन छ डेरी फार्मिङमा चाहिँ कतिको मर्का परेको छ? डेरी फार्मिङमा चाहिँ अब यो कोभिडमा त त्यस्तो दुध उत्पादकमा त मतलब मर्का परेन, हामी उत्पादक त गऱ्यौँ, तर बिचमा चाहिँ जस्तै 4 दिनमा चाहिँ हाम्रो जुन चाहिँ कन्टेनमेन्ट जोन बनायो रेड जोन यो एरियामा, त रेड जोन हुँदादेखि हाम्रो 4 दिन चाहिँ दुध अब ब्लक भयो,
अब त्यसमा ड्यामेज भयो चार दिन चाहिँ मोटामोटी अब यहाँ मल्लीगुम्बा वार्ड नम्बर टू मेरो छेउमै छ सोसाइटी उहाँहरूको 600 लिटर जस्तो मेरो पर डे 120 गर्दा 720 लिटर पर डे चाहिँ अब ड्यामेज भयो चार दिनको है अब नोक्सान बोक्यो अब हाम्रो ग्वालाहरूले अब त्यसमा अब सरकारहरूले पनि अब नजर राखिदिनुहुन्छ होला भनेर आइबी भेरिफिकेसन पनि भएको छ यहाँनिर आइबीले पनि रिपोर्टहरू लग्यो र सिक्किम मिल्क युनियनले अब त्यसमा अब केही हेरिदिनुहुन्छ कि विचार गरिदिनुहुन्छ भन्ने ग्वालाहरू आशामा छ। महिनामा चाहिँ कति रुपियाँको चारो तपाईँले किन्नुपर्छ? मेरामा चाहिँ अब एक ट्रक आउँछ महिनामा है एक ट्रक आउँदादेखि मोर देन 1 लाख अब त्यो भाउ बिक्रीको माथि छ अब कोही बेला त तल महँगो हुन थाल्यो भने त बढेर पनि जान्छ अलिक कम्ती हुँदाखेरि कम्ती पनि हुन्छ अब मार्केटको रेट कस्तो छ अब अहिले चाहिँ तपाईँको यो पेन्डेमिकले गर्दादेखि चाहिँ एकदमै हामीलाई साह्रो चाहिँ के परिरहेको छ भने हामी अब जानु पाउँदैन अब सिलगढीको रेट जे छ त्यो रेटमा हामी मार्केटिङ नगरिकन पेमेन्ट गरेर अनलाइनमै हामीले अब सपिङ गर्दैछौँ है अब त्यही हामीलाई अब साह्रो परिरहेको छ। बियर फ्याक्ट्रीको छोकरा पनि पाइनँ नि त हामीले लकडाउन हुँदाखेरि चाहिँ पुरै डाउन भएर बस्यो हो अन्त गाईले त्यो त्यति बेला चाहिँ गाईमा दुध पनि सुक्यो दुध एकदम कम्ती आयो स्याहार्नु पऱ्यो नि गाईलाई है गाईलाई राम्रो दुध। अर्को कुरो चाहिँ यो गाउँमा अब धेरै दुध उत्पादकहरू हुनुहुँदो रहेछ नि यो गाउँबाट मात्रै कति लिटर दुध चाहिँ निक्लिन्छ? यहाँनिर मैले यो हाम्रो यहाँ यो यो बेल्टभित्र मात्रै म यो हाम्रो एरिया जुन चाहिँ हामी बसेको एरियामा चाहिँ अब 40 घर ग्वालाहरू छ 40 घर ग्वालाबाट तपाईँको 700-750 लिटर पर डे दुध छ 40 घरभित्रबाट मात्रै हजुर। र अब कति बढाउने विचार छ तपाईँको अनि जुन मैले तपाईँलाईसँग कुराकानी भयो तपाईँले भनिरहनु भएको थियो कि पुरस्कार पाएको पैसा पनि तपाईँ अब फेरि गाईमा नै इन्भेस्ट गर्नु? मैले पुरस्कार जस्तो थापेर आएँ त्यसको 2 दिन बादमा एउटा गाई ल्याइ पनि हालेँ 55,000 त्यहाँदेखि अब हुन त त्यो चेक अहिले ब्याङ्कमै छ है अब हामीले विड्र पनि गरेको छैन र पनि मैले अब एउटा जोस है अब सरकारले मलाई यत्रो सम्मान दिँदैछ भन्ने मैले केही गर्नु छ यहाँनिर भनेर मैले 1 माउ गाई चाहिँ हालिहालेँ र अझै 4 माउ गाई ल्याउने विचार थियो तर मेरो जग्गा नभएर अन्त म अहिले एडिसनल उता जग्गा बनाउँदैछु नयाँ अब त्यो कम्प्लिट भएपछि अझै 4 माउ गाई चाहिँ हाल्छु। र मानिसमा यदि केही गर्ने चाहना छ भने है गर्नु सक्दो रहेछ त होइन मतलब गभर्मेन्ट काममा मात्रै भर पर्नु नपर्दा पनि हुँदो रहेछ त भन्ने कुरो तपाईँहरूले प्रमाण गर्नुभएको छ नि र के मेसेज छ विशेष त युवा पिँढीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? म त सिक्किमको युवा पिँढी अनि मेरै दौतारी जति पनि अब साथीभाइहरू हुनुहुन्छ है 50 लेभलकोले पनि काम गर्न सकिन्छ है अब म यति मेसेज दिन चाहन्छु कि यो नोकरीको पछाडि नलागेर चाहिँ हामी यो खेतीपट्टि आएर यो किसानकै काम हामी लाग्यौँ भने यो गाई पालनपट्टि नै लाग्यो भने चाहिँ अब कमसेकम पनि अब बिजनेसकै रूपले हामीले स्टार्ट गर्नुपर्छ काम गर्दा पनि अब टाइम पास गर्ने अर्कै हो सिरियसमा काम गऱ्यो भने चाहिँ अब उहाँको राम्रै सेलेरी बस्छ है अब एउटा घर चल्ने है कसैको मतलब करकापमा बस्नु नपर्ने आजादमा इन्डिपेन्डेन्टमा उहाँ जिउनु सक्ने र पैसा पनि कमाउनु सक्ने मैले त यही गाईबाट एउटा इन्डियन फुटबल प्लेयर आइएसएल निमदर्जी तामाङ जन्माए एउटा आर्मी छ आर्टिलेरी निम जिक्मी तामाङ आर्टिलेरी हो र सोनम तामाङ फेरि प्यारा कमान्डो मेरो त यही गाईकैबाट चाहिँ दुईवटा इन्डियन फोर्स र एउटा आइएसएल खेल्ने नेसनल प्लेयर बनाएँ पढाएर भनेदेखि मलाई हेरेर पनि मेरो जति पनि सिक्किममा आज यो सिक्किम क्रोनिकल हेर्ने दाजुभाइ सिक्किमवासीहरूलाई म यही सन्देश दिन चाहन्छु मलाई हेरेर पनि तपाईँहरू आउनुहोस् अझै मलाई भन्दा नागेर जानुहोस् म तपाईँहरू सबलाई यही वेलकम गर्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ सन्देश? मेरो सन्देश चाहिँ के छ भने मान्छे चाहिँ यस्तो खालको हुँदो रहेछ जस्तो बनिन्छ भने त्यस्तै बनिन सक्छ आफूले आफूलाई काम लाउनु पऱ्यो अब कसैले भनेकोले हुँदैन आज एक दिन आएर तपाईँले यस्तो गरेर गर्नुपर्छ त्यस्तो गर्नुपर्छ हो तपाईँ यस्तो बनिनुपर्छ भनेर कसैले आएर भन्नुहुन्छ नि तर आएर भनिदिँदाखेरि मात्रै आएर भनिदिनेसम्म सुनेर हुँदैन तर त्यो बनिनु लागि चाहिँ भित्रैबाट चाहिँ आफू नै बनिएर आउनु पऱ्यो म यस्तो बनिन्छु यति पाल्छु गाई यति दुध निकाल्छु आज मेरो नानीहरूलाई पनि यस्तो बनाउँछु म जति खट्नु सक्छु जति दुःख गर्नु सक्छु म दुःख पाए पनि मेरो आउने भविष्यको अब बच्चाहरू जति छ मेरो छोराछोरीहरूले चाहिँ यस्तै खालको दुःख नपाओस्
र उनीहरूलाई चाहिँ कसरी म्यानेज गर्नु सिकाउनु पर्छ भन्ने चाहिँ आफ्नो भित्री मनमा हुनुपर्छ र कसैले आएर एक दिन यस्तो हुनुपर्छ भनेर हुँदैन मान्छे चाहिँ आफैले आफूलाई नै बनाउनु पर्छ र आफै बनिनुपर्छ र त्यो मान्छे चाहिँ अलिकति भए पनि एक पाइला भए पनि अघि बढेर जान सक्छ र मलाई चाहिँ त्यस्तो लाग्छ र किनकि आज कसैले भनिदिएकोले त आएर भनिदिएकोले त त्यहाँ हतै पर्ने कुरा त आएन मिहिनेत गर्नु छ खट्नुपर्छ मिहिनेत गर्नु समयसँगै लड्नु सिक्यो भने मान्छे समय सँगसँगै नै पार भएर जान्छ र त्यसलाई सक्सेस पनि हुन्छ र हुन्छ जस्तो लाग्यो र भएको पनि छ कति र त्यसले गर्दाखेरि मेरो सन्देश चाहिँ यही छ किनकि सबै है अब भाइ बहिनी जति पनि हुनुहुन्छ दाजुहरू हुनुहुन्छ है आदरणीय अब जति नै हुनुहुन्छ उहाँहरूले चाहिँ आफूले आफूलाई बनाउनुपर्छ आउने भाइ बहिनीहरूले पनि आफूले आफूलाई बनाउनुपर्छ किनकि बाहिर टल्केर हुँदैन नि मान्छे चाहिँ भित्तीबाट टल्केर आउनु पऱ्यो नि भ्याएपछि चाहिँभित्रबाट टल्किनुपर्छ नि यस्तो बनिन्छु भनेर चाहिँ जोस जाँगर छ भने त्यसै नै अघि बढिहाल्छ पैसा त्यहाँ छ किनकि कसैको हेरेर आमामा त्यसको चाहिँ यति साह्रो मेरो चाहिँ छैन दुखी हुनु भएन किनकि अब सबै कुरो छ नि आफूसँग हात छ खुट्टा छ आँखा छ दिमाग छ र तर अब आफूले आफूलाई काम लाउनुपर्छ जानु चाहनु तिन घन्टा चाहिँ मुढामा बसेर अर्काको कुरा गऱ्यो भने त एक पैसा कमाउने कुरा आएन अब यसरी गाई पाल्नु पऱ्यो बाख्रा पाल्नु र कुखुरा पाल्नु सुँगुर पाल्नु पऱ्यो चार पाँच माउ दस माउ पन्ध्र माउ जस्तो त्यसको बच्चा बिक्री हुन्छ पैसै छ गा खसीहरू पन्ध्र बिसवटा बनायो भने पैसै छ गाई अब बिस माउ दिन लिएर पचास साठी माउ दुई सौ माउसम्म पाल्दा पनि अब त्यो गाई पाल्नु त हो त्यसमा त अनि काफी पैसै छ अब मिहिनेत चाहिँ गर्नु पऱ्यो खट्नु पऱ्यो अन्त त्यसो भयो भने चाहिँ सबै नै अब सबैलाई नै अब जोस जङ्गर भएर आउँछ दुई पैसा भएर आउँछ अन्त सबैलाई राम्रो हुन्छ मेरो भन्नु चाहिँ छ सबैलाई धन्यवाद है दुवैजनालाई यति बेसी तपाईँहरूले है प्रेरणादायक कुरा राख्नुभयो होइन अवश्य पनि युवा पिँढीहरूमा पनि जोस आउनेछ यो भिडियो हेरेर भनेर हामीले आशा राखेका छौँ र भविष्यको लागि धेरै धेरै तपाईँ दुवैजनालाई म शुभकामना दिन चाहन्छु धन्यवाद र हजुरहरूले हामीले यो है गाउँबाट एउटा स्टोरी लिएर आएका थियौँ कसरी दम्पतिले मिलेर लगभग 31 32 गाई स्याहारिरहेको यो कथा हामीले लिएर आएका थियौँ है र तपाईँहरूलाई कस्तो लाग्यो यो स्टोरी प्लिज मुनि कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्नुहोस् अनि यस्तै गाउँ बस्तीबाट हामी स्टोरी लिएर आउनेछौँ मेरो सहयोगी रोमन गुरुङको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस् नमस्कार